नवलपुरको कावासोतीमा नाला खन्ने क्रममा माटोको ढिस्काले पुरिएर दुई मजदुरको मृत्यु भएको छ। कावासोती नगरपालिका वडा नम्बर 2 स्थित फलफूल बजार नजिकै ढल निकास गर्ने नाला निर्माणका लागि खाल्डो खन्ने क्रममा बिहिबार साँझ 7 बजेको समयमा माथिबाट माटोको ढिस्को खस्न गई पुरिएर 3 जना महिला मजदुरको मृत्यु भएको हो। उक्त घटनामा कावासोती 5 लक्ष्मीनगर बस्ने 51 वर्षकी रीता सोती, 32 वर्षीय चमेली दर्लामी र 26 वर्षकी तानमाया गाहको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपुरका सूचना अधिकारी डीएसपी वेद बहादुर पौडेलले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय नवलपुरको उत्तरतर्फ पूर्वी भागमा नगरपालिकाले पानी विकासका लागि नाला निर्माण गर्न खाल्डो खन्दै गर्दा बिहिबार साँझ 7 बजे माटोको ढिस्को खसेर उनीहरू पुरिएका थिए। पुरिएका मध्ये सोती र गाहालाई अचेत अवस्थामा उद्धार गरी उपचारार्थ मथिबिन्दु जिल्ला अस्पताल पुर्याइएकोमा अस्पतालले उनीहरूलाई मृत घोषणा गरेको थियो भने दर्लामीलाई करिब 2 घण्टापछि मृत अवस्थामा नालीबाट बाहिर निकालिएको थियो।